एउटा पूर्वाधार र एउटा पार्क राम्रो पार्क बनाउने उद्देश्यका साथ पनि अगाडि बढ्नुभएको छ. यसरी हेर्दाखेरि अब पार्कको मात्र होइन अरू विकास पूर्वाधारमा पनि त्यसरी नै छ. अलि केही गरौँ, एकदमै सकारात्मक सोच र एउटा सङ्कल्प हुनु पऱ्यो कि हामीमा नकारात्मक हुनु भएन, खिचतानी गर्नु भएन. होइन एक्लै गरेको अर्काले रिस गर्ने, डा गर्ने, ईर्षा गर्ने, खिचतानी गर्यो भने आफूले पनि प्रगति गर्न सकिँदैन र हामीले अब जनतालाई पनि खुसी दिन सकिँदैन. यसर्थ सकारात्मक सोच, सहयोगी भावना र केही गर्ने हुटुटी र तत्परता भयो भनेदेखि सम्भव हुन्छ भन्ने कुरा हामीले यहाँबाट पनि हेर्न जरुरी छ. सिङ्गो महानगरपालिकाका विकास पूर्वाधारबाट पनि हामी त्यो देख्न सक्छौँ. यो हिसाबले म वडा अध्यक्षज्यू र सिङ्गो वडाकारले परिवार र वडाका सबै जनप्रतिनिधि र वडाका सबै यहाँका स्थानीय आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबै सबैलाई पनि बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु. र अर्को यहाँनिर अहिले होटल व्यवसायको तर्फबाट कसरा रिसोर्टको तर्फबाट यहाँ जिएम सरले धेरै विषयवस्तुहरू पनि राख्नुभयो र अब भारतपूर्व अहिले त यो सिजन होइन पर्यटकहरूको लागि घुम्न आउने सिजन, यो एकदमै एउटा अत्यधिक गर्मी हुने बेला हो. यो हामीलाई पनि एकछिन यहाँ बस्न पनि हम्यामै भइराखेको छ र पर्यटकहरूलाई पनि यस्तो गर्मी ठाउँमा र यस्तो गर्मी याममा आउनलाई यो दुई तिन महिना अलिकति गाह्रै छ. यो अलिकति अफ सिजन हो र अरू सिजनमा जसरी गतिविधि अहिले हामी भरम वर्षको मार्फतबाट बढाएका छौँ नि त धेरै यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ. यहाँनिर ठुल्ठुला एक्सपोहरू भएका छन्, अन्तर्राष्ट्रिय एक्सपोहरू भएका छन्, धेरै खेलकुद गतिविधिहरू, राष्ट्रिय स्तरका खेलकुद गतिविधिहरू भएका छन्, मेला महोत्सवहरू भएका छन्, धेरै गतिविधि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय होइन सभा सम्मेलनहरू होइन अधिवेशनहरू यस्ता धेरै गतिविधिहरू भइराखेकै छन्. अब यो दुई तिन महिनालाई थोरै गाह्रो हो, त्यसपछि पनि यी गतिविधिहरू निरन्तर अगाडि बढ्दाखेरि एउटा सम्भावना छ. हामी निराश हुन जरुरी छैन, एउटा सम्भावना यो छ. अर्को भरतपुरका विकासका पूर्वाधारहरू जो छ नि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको सिटी हल, अन्तर्राष्ट्रिय एक्सपो सेन्टर र हामीले नारायणी नदीलाई जसको तात्रमा अघिल्लो वर्ष बाहिर 42 डिग्री र भित्र 70 डिग्री हातहरू काट्नुहुन्छ, कति धेरै एक्सिडेन्टहरू हुन्छन्, तातो त्यो टेबलका होटलहरूले जुन किसिमले यो स्थानीय रैथाने खाना बनाएर आजको यो भव्यताका साथ जुन कार्यक्रम गरिएको पछाडि सारेर हाम्रो पर्यटकहरूको सन्तुष्टिको लागि